Hello friends, I am Vikram Sodhi. Today I am going to talk about file sharing. File sharing is going to be same network. Ma. Okay, this is the first theory wala portion. Today I am going to talk about file sharing. Okay, now this is router or modem. I am going to use the internet. Router or modem. I am going to use the modem. त्यो एउटा मैले के गरे वायर अथवा वाईफाई को माध्यमबाट दुईवटा कम्प्युटरले मैले आपसमा जोड्छु जस्तै एउटा कम्प्युटर यो भ र अ यहाँबाट मैले एउटा कनेक्सन लगे र अर्को मैले यो कम्प्युटर जोडे राइट अब मैले राउटरले निउले आईपी दिएको छ जस्तै फर एग्जाम 192.168.1.151 यसको आईपी हो र यसको आईपी 192.168.1.150 यसको आईपी हो ओके यो आईपी छ अब यो आईपी कसरी पत्ता लाउने त्यसको लागि हामीले के गर्न सक्छम स्टार्टमा गएर सीएमडी लेख्ने र यहाँ गएर आईपी कन्फिग स्ल्याश ऑल टाइप गर्नुस् यो कम्प्युटरको आईपी देखाउँछ र यहाँ गएर आईपी यहाँ पनि सेम प्रोसेस सीएमडी टाइप गर्ने आईपी कन्फिग स्ल्याश ऑल टाइप गर्नुस् यहाँ यसको आईपी देखाउँछ दुबैको आईपी देखाइसकेपछि हामीले के गर्ने पर्यो अब यो आपसमा एकअर्कासँग इनको बीचमा कनेक्सन छ कि छैन भनेर चेक गर्ने पर्यो त्यो चेक गर्नको लागि हामीले के गर्न सक्छम पिङ यो कम्प्युटरमा गएर जस्तो यो 151 यसको आईपी हो यसको 150 हो अब 151 150 सँग जोडेको छ कि छैन भने चेक गर्नको लागि पिङ लेखेर यहाँ 192.168.1. यसको आईपी अर्को कम्प्युटरको आईपी राख्ने 150 यहाँ टाइप यो टाइप गरेर चेक गर्ने रिप्लाई आयो भने यसको मतलब यो यो सँग जुडे छ र एतातिर पनि सेम प्रोसेस सीएमडी लेखेर यहाँ पिङ लेखेर 192.168.1.151 लेख्नुस् अब योबाट रिप्लाई आयो भने यो आपसमा जुडेको छ भन्ने कुरा बुझ्छम त्योपछि हामीको काम के हुन्छ हामीले एउटा फोल्डर बनाउँछम फर एग्जांपल यो कम्प्युटर मैले एउटा फोल्डर बनाए फर एग्जांपल मैले सोति फोल्डर नामले एउटा फोल्डर बनाए अब मैले के गर्छु यसले शेयर गर्छु कसरी गर्ने भिडियोमा देखाउँछु म शेयर गरेपछि मैले यहाँबाट बिना कुनै पेन ड्राइभ अथवा कुनै पनि स्टोरेज डिभाइसको डिभाइसले प्रयोग नगरेर डाइरेक्टली मैले यो फोल्डरलाई यहाँ एक्सेस गर्न सक्छु त्यसको लागि यही चीजले के भनिन्छ फाइल शेयरिङ अब हामीले कुनै पनि पेन ड्राइभ युज गर्दैनम कुनै हार्ड डिस्कहरु युज गर्दैनम कुनै पनि भनम न मेमोरी अथवा कुनै पनि स्टोरेज डिभाइसले युज नगरेर हामीले जस्ट दुईवटा कम्प्युटरको बीचमा एउटा नेटवर्कको माध्यमबाट हामीले फाइल यताबाट उता उताबाट यता गराउन सक्छम त्यो चीजले भनिन्छ फाइल शेयरिङ त्यसको लागि हामीले दुईवटाको बीचमा के हुन पर्यो कनेक्सन हुन पर्यो दुबैबाट पिङ आउन पर्यो एउटा अर्कोमा कनेक्सन सही हुन पर्यो र अर्को कुरा हामीले त्योपछि बल्ल हामीले यसलाई शेयरिङ गर्न सक्छम अब यसको प्र्याक्टिकल सेक्सन दिन जाम अब हेर्नुस यहाँ मैले यहाँ दुईवटा कम्प्युटर देखाइरहेछु अहिले एउटा यो एउटा कम्प्युटर यो दुईवटा कम्प्युटर छ मसँग राइट अब एउटा यो छ एउटा यो कम्प्युटर दुईवटा कम्प्युटर छ अब मैले के गर्छु सबभन्दा पहिला यहाँ सीएमडी टाइप गरे र आईपी कन्फिग स्ल्याश ऑल टाइप गरे मेरो आईपी कति रहेछ 192.168.1.150 र यो कम्प्युटरको आईपी चेक गर्नको लागि पनि त्यही सीएमडी टाइप गर्ने स्टार्टमा आईपी कन्फिग स्ल्याश ऑल टाइप गर्ने यसको 51 यसको 51 हो यसको 50 हो ओके नेटवर्किङ गर्ने बेला सबभन्दा पहिले एउटा लोकल शेयरिङको लागि हामीको के ध्यान राख्ने पर्यो यहाँ कन्ट्रोल प्यानल खोलेर यहाँबाट लार्ज आइकन अथवा स्मल आइकन चुज गर्नुहोस् यसरी चुज गरेर यहाँ सबभन्दा तल आएर यहाँ विन्डोज फायरवल भन्ने हुन्छ अफ गरिदिनुहोस् दुबईको ओके मेरोमा अलरेडी नै अफ छ तपाईँकोमा छैन भने यो टर्न अन भएको हुन्छ यसरी यसले टर्न अफ गर्नुहोस् यसले पनि ठिक छ अफ गरेँ मैले यसले क्लोज यतातिर गएर पनि यहाँ पनि हामीले चेक गरौँ एकपटक अफ त अफ नै होला यहाँ पनि चेक गऱ्यौँ हामीले यहाँ पनि फायरवल अलरेडी नै अफ छ हेर्नुहोस् टर्न अफ फायरवल सेटिङमा यहाँ अफ छ ओके क्लोज गरेँ ओके अब यो कम्प्युटरसँग जुडे छ कि छैन भने चेक गर्नको लागि हामीले चेक गर्ने पऱ्यो पिङ 192.168.1. यतातिरको कम्प्युटरको आइपी यसको 151 हेर्नुहोस् यहाँबाट यस्तो रिप्लाई आयो यसको मतलब यो योसँग जुडेछ यतातिर पनि चेक गरौँ त्यस्तै पिङ 192.168.1.150 हो यताको यताबाट पनि रिप्लाई आयो मतलब रिप्लाई नआउने बेला कस्तो हुन्छ जस्तै मैले के गरेँ 156 यतिकै राखेँ रिप्लाई नआउने बेला यस्तरी वेट गर्छ र त्योपछि हामीको हेर्नुहोस् डेस्टिनेसन होस्ट अनरिचेबल भन्छ कि यस्तै हामीको रिप्लाई आएन पुरै हामीको यो
data aru bytes aru eti bytes ko data aru hamiko yo haina yesko matlab yo ke bhacha hamiko host unreachable hamiko host nai chaina bhaneko okay aba hamle ke garam euta folder create garam for example yaha euta folder create garchu maile yo maile agi ni shruti bhanere la shruti naam ko rakhe ra ile open garera ke aru data aru pani rakham yesma jasto new garera maile ke ek kura rakhdem jasto yo rakhe euta यो भयो सरी यो भयो एउटा दुईटा के डाटाहरु मैले यसमा राखे ठीक छ र सबभन्दा पहिला कम्प्युटरमा पासवर्ड पनि राख्नै पर्यो पासवर्ड कसरी राख्ने कम्प्युटरमा राइट क्लिक म्यानेज लोकल युजर एन्ड ग्रुप्स युजर्स राइट क्लिक गर्नुस् यसमा सेट पासवर्ड या प्रोसीड मा क्लिक गर्नुस् अब पासवर्ड राख्नु जस्तो मैले 1 2 3 4 1 2 3 4 ओके सेट गरे यूजर नेम था आने पर है इसको यूजर नेम सोती चाहो अब हमारे यो फोल्डर मालाई यहाँ शेयर करने चाहो बने अब यो फोल्डर ले राइट क्लिक करने पहले शेयर करने पर है प्रॉपर्टीज में क्लिक करने यहाँ हमी को शेयरिंग बने रचा शेयरिंग में गया रहा एडवांस शेयरिंग में गया रहा शेयर दिस फोल्डर बने रचा क्लिक करने यहाँ परमिशन में गया रहा लॉग करने ओके ओके अब यो हमी को शेयर हो सके अब इसलिए कसरी एक्सेस करने है अब हामीले के गर्ने पर्यो स्टार्ट बटन मा क्लिक गर्ने र हामीले यहाँ के गर्ने पर्यो अब आईपी एड्रेस टाइप गर्ने पर्यो /192.168.1.151 हो उताको आईपी अब यो गरेपछि यहाँ एन्टर थिच्नुस्192.168.1.151 पहिला को एरर आइरहेको छ अझै ओके ओके हेर्नुस् यसरी युजर नेम पासवर्ड माग्छ अब माग्छकेपछि युजर नेम र पासवर्ड माग्छकेपछि यहाँ यताको युजर नेम राख्ने यसको युजर नेम के छ युजर नेम यही हो सोति र पासवर्ड अघि हामीले राख्दिम 1 2 3 4 र हामीले के गर्ने पर्यो ओके गर्नुस् सोति भनेर यहाँ आयो ओके डबल क्लिक गरम यो फोल्डर पनि यहाँ आयो यो डाटा यो कम्प्युटरमा आइसकेछ अब यसले राइट क्लिक गरम म्याप नेटवर्क ड्राइभ अब नत्र यो हेर्नुस् यो किन गरिरहेछु भनेपछि यहाँ अब यो मैले क्लोज गरे अहिले अब हेर्नुस् यहाँ छैन यो डाटा त एक पटक एक्सेस भयो अर्को पटक एक्सेस नि भएन अब अर्को पटक फेरि यही समस्या भयो हामीलाई स्टार्ट बटनमा क्लिक गर्ने /s लेख्ने ए 192.168.1.151 लेख्ने पर्छ फेरि हामीले एन्टर थिच्नुस् फेरि बल्ल गरे डाटा आउँछ यो समस्या भने भयो पटक पटक यही टाइप गर्ने भयो त्यो भएर हामीले एउटा ड्राइभ जस्तो नि भित्र शो गराउन सक्छम यसले राइट क्लिक गर्नुस् म्याप नेटवर्क ड्राइभ गर्नुस् यहाँ जस्तो जेड ड्राइभ ओके यहाँ अरु ड्राइभ राख्नु छ भने अरु पनि चुज गर्न सक्नुहुन्छ मैले जेड नै राखे यसलाई फिनिश गरौँ अब क्लोज गरौँ हेर्नुस् यहाँ कम्प्युटर ओपन गरे ए यहाँ हेर्नुस् सोति भनेर छ यो भित्र छ अब यो भित्र मैले एउटा अर्को फोल्डर बनाए जस्तै मैले विक्रम सोति नामको बनाए एउटा अर्को फोल्डर बनाउँछु मैले सोति कम्प्युटर नामको बनाए ओके अब यहाँ यो कम्प्युटरमा गएर चेक गरौँ त हेर्नुहोस् यो भित्र अटोमेटिकली लिने फोल्डर यहाँ भने अब यहाँबाट मैले के भन्छ कुनै पनि एउटा फोल्डर बनाएँ मैले एबिसिडी नामको फोल्डर बनाएँ यहाँ अटोमेटिकली त्यो एबिसिडी नामको फोल्डर यहाँ आयो यसरी हामीले दुईवटा कम्प्युटर बिचमा हामीको फाइल सेयरिङहरू गर्न सक्छौँ यो थियो हामीको फाइल सेयरिङको कन्सेप्टहरू थ्याङ्क्स फर वाचिङ दिस भिडियो